नमस्कार सबैमा। सशस्त्र प्रहरी बलबाट एउटा महत्त्वपूर्ण सूचना आएको छ, जुन सूचना तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। मिति 2079/4/13 प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने प्राविधिक समूह स्वास्थ्यतर्फ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक र प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्स पदको विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूको लिखित परीक्षा सम्बन्धी सूचना मिति 2079/9/20 प्रकाशन गरिने भनिएकोमा विशेष कारणवश मिति 2079/10/5 प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी भनेको छ। यो चाहिँ तपाईँहरूको जुन यो 9/20 प्रकाशन गर्ने भनेको केही कारणवश चाहिँ 10/5 सरिएको छ भनेर यो आज मात्रै मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ मिति 2079/9/19 प्रकाशन गरेको एउटा महत्त्वपूर्ण सूचना रहेको छ, जुन तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। आगामी सूचनाहरूको लागि हाम्रो यस युट्युब च्यानललाई फलोअपको लागि तपाईँहरू सब्सक्राइब गरेर जोडिनुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहे। हवस् त, नमस्कार, जय नेपाल।